चेकिङ हो इमर्जेन्सी भएर निस्क्या हो न त बाइक लिएर ट्राफिक दाइले मान्ने हुन्न इमर्जेन्सी भएर हो दसैँको बेला यस्तो नगरिदिनु न मसँग नि खासी छैन इमर्जेन्सी भएर हिँड्यो काम परेर हिँड्यो हो सालाहरू रिस उठ्छ भने दसैँको बेला खाना खोजे खास दामी पास रहेछ ल ओ यहाँ त उसु लागिरहेछ यहाँको पुल चाहिँ यस्तै छ क्या एकैवटा गाडी मात्रै छिर्छ एकचोटिमा तल आएपछि त एक्कासी गर्मी हो र यहाँ पसिना चिट भइसक्यो क्या सो हेलो नमस्ते वेलकम ब्याक टु आवर च्यानल स्पिर अमिगम थापा सबै च्यानलमा स्वागत छ नेक्स्ट डे नेक्स्ट ब्लग ह्याप्पी दसैँ है बाहिर भिडियो हेरेर तपाईँहरूलाई दसैँ मनाइसक्नुहुन्छ होला तर त्यस्तो हुँदैन आज सन्डेको दिन हो म जाँदैछु पत्लायासम्म है एउटा कामले सो त्यो कामको बारेमा त बिच बाटोमा कुरा गर्दै जाउँला होइन सो यहाँबाट आज म सोलो राइड जाँदैछु हेटौडा हुँदै तपाईँको फर्पिङको बाटो हुँदै हेटौडा जान्छु अनि त्यहाँबाट म जान्छु तपाईँको पत्लैया हो यो बाटो यस्तो खतरा पिच हो माई गॉड सोलो राइडमा अलिकति रमाइलो हुन्छ के हुन्छ भने कसैलाई कुरेर जान पर्दैन बाइक साइक नबिग्रोस् है प्रभु जय दक्षिणकाली जय दुर्गे माता कि जय गाई आज लङ डे छ हामीसँग भ्लग बनाउन राइड गर्न लङ डे लङ राइड हुन्छ सो इन्जोय द भ्लग है सबैजना इन्जोय द भ्लग सो छोटो मिठो राइड रमाइलो भइरहेछ है ए भगवान् पानी चाहिँ नपरोस् यार बिन्ती छ गाह्रो हुन्छ लामो बाटोमा पानी परेको चाहिँ एकदम गाह्रो हुन्छ है रेस्ट गऱ्यो भने टाइम वेस्ट होइन त्यही त हो नि पुग्न लाग्यो फर्पिङ आइपुग्नु लाग्यो है हामी त्यो मामाको छुट्टा भन्दै सरी भान्जा बाई बाई मामा घुमेर आउँछु कस्तो बत्ती अरे भित्री आमा मामा बगाल बत्ती त छ यस्तो अप्रोटा नै कुदाइरहेको छ अहिले भित्री फर्पिङ आउनु लाग्यो है हो यहाँबाट चाहिँ म उता जान्छु लङकट नजाउँ है त म यता सर्टकटै जान्छु यहाँबाट हामी माने कटेर एकैचोटि माथि निस्किन मिल्छ होइन यो बाटो जाने हो एकछिन भित्रीसँग रमाइलो भयो है दामी कुदायो भित्री तर त्यस्तो अफरोड जस्तो बाटोमा नि ड्याङडुङ आयो बाइकको माया नगरी चलाइदिइरहेको क्या भित्रीले यसो लागिरहेको छ नि त सो म चाहिँ यहाँबाट हुमानेको बाटो स्केप गरेर अलि माथि निस्किन्छ भनेर तपाईँको यता फर्पिङको भित्रभित्रको बाटोबाट आइरहेको छु है एउटा मनोकामना भन्ने मन्दिर कटेर हामीहरूको चाहिँ म सिस्नेरी जाँदा हिँडेको थिएँ क्या बाटो अनि म चाहिँ सोलो एडभेन्चर गरिदिउँ त हल्का रमाइलो पनि गरिदिउँ भनेर त्यो बाटो चुज गरेको सो बाटो चाहिँ यही हो त अब चाहिँ हामी एकैछिनमा मेन रोड निस्किन्छौँ होइन तपाईँ भाइ सी अन द मेन रोड आमा जस्तै छ त खासै मान्छे हिँड्दैन है बाटो भनेको बाइक साइक चाहिँ खासै हिँड्दैन क्या भनेको बाइक पनि आइदिएर फेरि यही बेला आउनुपर्छ त लास्टै चिप्लो यार यो बाटो निस्किन्छ क्या ल गाइस मेरो सिआरएफको मिटर चाहिँ झ्याप भयो त सय हेर्न आधी मात्रै आइरहेछ के भयो माया सल्लाह रिस उठ्छ पानी खाएर मिटर झ्याप भयो यार मान्छे रक्सी खाएर झ्याप हुन्छ नि मेरो मिटर पानी खाएर झ्याप वाट इज दिस बिहेभियर सो म त कहाँ आइपुगेँ है 35 मिनटको राइड भयो अब यहाँबाट चाहिँ हामी अलिकता अगाडि गएपछि चाहिँ कुलेखानी झर्न थाल्छौँ है मेरो विचारमा यहाँ चाहिँ मौसम शीतल छ क्या चिल खालको ह्याप्पी दसैँ बच्चाहरू सो त्यहाँ जान लागेको चाहिँ साथीले बाहिरबाट फोन लिएर आएको छ त्यो फोन लिन जाँदैछु है म अब अहिले डेलिभरीहरू केही पनि नहुँदैछ सब बन्द रहेछ डेलिभरीहरू सो त्यही भएर म आफै जाँदैछु भोलि फुलपाती छ गाइस त्यही माथि अब दसैँको टाइम आज शनिबार है म आज आइतबार भन्दा आज शनिबार हो आइएम सो सर्भी मलाई मनपर्ने ठाउँ आयो ल दामी खालको घरहरू आउँछ यहाँ दामी दामी खालको घरहरू छ यहाँ चाहिँ मको पछाडि हिँड्दा हिँड्दा मेरो क्यामेरा पनि फोर लुगा त अब पुरै नगरौँ यो बाटोमा लुगा फोर त भइहाल्छ है के को जाम हो ल चेकिङ हो हेर्नुहोस् न त हेर्नुहोस् लिन अलि हतार छ कुलेखानी ड्यामबाट जान दिन्छ दिँदैन बाइकलाई दिन्छ है यो ठाउँलाई के भन्छ त है फाकेल यो हल्का फिल आज म हतारै भयो एक वर्ष भएको छैन कि इमर्जेन्सी भएर निस्क्यो हो न त बाइक लिएर होइन मेरो साथीले अँ अनि त्यो लिन जान्ला हो
अब भोलिदेखि अब सबै बन्द हुन्छ, कुरियरबाट नआउने भयो भने जानला हो क्या, एक तपाईँले गरिदिनु भइहाल्छ नि, ट्राफिक दाइले मान्नै हुन्न, इमर्जेन्सी भएर हो, कस्तो तपाईँले देखाए होइन छ नि सर, आज इमर्जेन्सी भएर यो बाइक लिएर निस्किन्न थिएँ म, अहिले हतारै भएर हो, अब गएर तिराउला नि काठमाडौँमा, अब मैले पैसै बोकेको छैन, दसैँको बेला यस्तो नगरिदिनु न, मसँग नि खासै छैन, इमर्जेन्सी भएर हिँडे हो, काम परेर हिँडे हो, ल काट्दिनु न त, काट्दिनु मलाई जिमुहरूले चिटै काटे छोडे यार, छुट्छ भने दसैँको बेला खाना खोजे खास, मेरो 500 रुपियाँ खाने त फुक्लु, मेरो 500 खाएको है, त्यो मान्छेहरू पनि खाल्टो चल्दै चलाउँछन् होइन, तर आफ्नो पछाडि कोही नआउँदा चल्ने हो क्या खाल्टो, आफ्नो पछाडि मान्छे भइ भए चाहिँ खाल्टो चल्ने होइन, हटे सरकारी रिसै उठ्छ सरकारी के को जाम हो यार, 125 जस्तो 5 घन्टा चन्चन भइसक्यो पर हिँडेको काठमाडौँबाट, माई गड कति सानो बाटो छ हेर, यस्तो कुदाउँछ यार सुमो त, बाफे बाइकले भेट्दैन यहाँ, सो जति जति उता गयो त्यति त्यति बाटो सानो, त्यति त्यति बिजी हुन थाल्यो, बिग फ्यान रे, चिनेछ मलाई, चिनेछ अनि बिग फ्यान त्यसै भन्ने, ल हेलो भनिदियो ल सबैजना क्यामेरामा, बाई बाई ह्याप्पी दसैँ, सेम टु यु भने है, बाई बाई, यताबाट कुलेखानीबाट जान नत्यारेछ ड्याम्बाट, त्यो यतैबाट जानु पऱ्यो फ्याक्टेरीका, ए झन् यस्तो धुलो बाटो, माई गॉड, यस्तोमा ब्रेक चाहिँ हान्न मिल्दैन क्या, कुदाउनु त मिल्यो, ब्रेक चाहिँ भनेको ठाउँमा लाग्दैन लाग्दैन, दामी पास रहेछ, ल यस्तै हुनु पऱ्यो क्या बाटो गाइज, यस्तै हुनु पऱ्यो बाटो, यता गयो भने गाउँतिर हामी यता जानु पऱ्यो हेटबाट जान, त्यो बाटो चाहिँ राम्रो रहेछ, ल एकछिन है एकछिन, पन्चर भएछ बिचरा, ऊ नबसी भए कसैको नहोस्, ए हो नि त बाटो, बाई बाई बाइक, ए बाई बाई बाइक रे नानीले, यो बर्दीवाला गुन्डाहरूले चाहिँ रजाई गरेको छैन हाम्रो देशमा, अब गुन्डालाई चलाउन आफू हिरो बन्नुपर्छ क्या, यस्तो हो नि त बाटो चाहिएको, यो हो नि त पारा पारा पारा, बतासे अब यहाँबाट 3 किलोमिटर छ है, बतासे भने डाँडा रहेछ एउटा, हामी पनि बतासे हो नि है, जता भन्दा त्यता हावा चल्यो त्यता हिँड्यो, ट्रिप चाहिँ सोलो सोलो रमाइलो हुन्छ, नयाँ साल 500 रुपियाँ चिट काट्यो होइन, यस्तो चिटा छ मलाई त, यहाँ फेरि पुरै टर्निङ टर्निङ टर्निङवाला बाटो छ, रमाइलो लाग्छ, तर आज म डटमा छु, सेमी डट, ओ यहाँ त उसु लागिरहेछ, भइहाल्ने हो, यो चाहिँ बतासे भन्ने डाँडा भइहाल्यो, यस्तो गर्मीबाट आयो हुस्सुमा आइपुग्यो हामी, क्या दामी है मौसम, बवाल छ, यस्तोमा हो क्या बाइक कुदाउनु मजा आउने, कस्तो दामी खालको कर्भ क्या यो, आहा ओहो, यो नि त पारा, अस्ति रेसभन्दा अगाडि त यता आउनु पर्ने रहेछ राइड गर्न है, सिन्धुलीभन्दा दामी बाटो भइसकेको छ नि, चिसा पानी आउँदो रहेछ बिचमा, यो हो नि त कर्भ, आहा क्या ठाडो खालको बाटो यार, सो यहाँबाट चाहिँ एउटा दामी भ्यू देख्दो रहेछ, तपाईँको मुनि खोला छ, मुनि खोला यतापट्टि तपाईँको हेर्दाखेरि झर्ना देखिरहेछ है राम्रो खालको, अनि रोपवे पनि देखिँदो रहेछ, चाहिँ भ्याली नै जान्छ हाम्रो काठमाडौँ भ्याली जान्छ यो रोपवे, हामी आइपुग्यौँ भीमथेदी, यहाँको पुल चाहिँ यस्तै छ क्या, एकैवटा गाडी मात्रै छिर्छ एकचोटिमा, दामी छ नि त गाइज, 1:33 भएछ, 1:40 भनिस्केको, 1 घन्टा पनि भएको छैन गाइज, भीमथेदी आयो रकेट,
सो दिस इज भीमखेती बजार यहाँ चाहिँ जमानामा हामीलाई पटकामा समाज क्या पटका ल्याउँदाखेरि बिरगन्जबाट 10-11 वर्ष अगाडि महिला बिना पढ्थेँ फर्स्ट हाइवे राइड थियो मेरो यो साइड चाहिँ अनि आरामको सिट पनि पटका लुगाएर ल्याएको चेकिङ गरिहालेँ नि अनि झ्यामझुमसँग थियो यहाँ अहिले पनि चेकिङ त कडा छ नरोके नि हुन्थ्यो चेकिङमा पर्न मन छैन आफूलाई चेकिङमा पर्न मन छैन बजार आयो लौ न उड्यो अत्तरिका दसैँमा हैट चुना लाग्यो दसैँमा चुना लाग्यो सरजी दिस इज भीमखेती बजार यहाँबाट 10-15 किलोमिटर हामी पुग्छौँ भैँसे अनि त्यहाँबाट त हेटवटा आइहाल्यो क्या हेटवटाबाट बद्लायो भने त धेरै टाढा छैन सिधा सिधा बाटो हो तल जानलाई रोक्दैन रहेछ माथि आउँदै मात्रै रोक्दो रहेछ यही चौकीमा चाहिँ हाम्रो चाहिँ पटक्का सटक्का सिज भयो थियो झन् हाम्रो चाहिँ जेल हाल्दै थियो क्यामेरा अफ गरेँ आधी घन्टा मरे कुराए तपाईँको भीमखेतीबाट मजाले बाटो चाहिँ धोस्दै छ भीमखेतीबाट धन्न बाइकले साथ दियो सिआरएफ इज गोल्ड सो दिस इज भैँसी है त अब यहाँबाट चाहिँ हामी हेटवटा जान्छौँ यो साइड चाहिँ हेटवटा यता साइड चाहिँ दामन हो सो भैँसी पुऱ्यायो सो अब एकैछिनमा हामी यहाँबाट पुग्छौँ हेटवटा है त तर यहाँ तल तल अघि त माथि हुसुलाइरहेको थियो होइन तल आएपछि त एक्कासी गर्नु पऱ्यो यहाँ पसिना चिट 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 भइसक्यो क्या यहाँ सर र चलाउनु पऱ्यो हेटवटामा गएर भेटौँ है त अब कस्तो दामी खोला छ क्या गएर खुट्टा डुबाएर बसाउनुहोस् लाग्छ के हुन्छ है त भैँसेबाट 10 किलोमिटर 10 मिनट लाग्यो होला यार गाइस यस्तो रकेट आयो नयाँ खुली पानीले स्वागत गरेको छ हामीलाई हेटवटा बजारमा सो यो चाहिँ हेटवटा आइपुग्यो है हामी यहाँबाट म साथीलाई फोन गर्छु नि कुनलाई सो के छ हेटवटा बस्तीहरू हेटवटा बासीहरू के छ हजुरहरूको हालखबर हामीलाई पानीले स्वागत गरिहाल्नु भयो है अब के भन्नु है रेनकोट त ल्याएछ पानीले चाहिँ मिठो स्वागत हाने हो यही हो हेटवटा बजार चाहिँ यति सानो छ लामो छ क्या हामी आइपुग्यौँ मैले चुरियामाई चुरियामाई भिड छ भिड भाड छ र यतैबाट दर्शन गरिदिउँ है जे छुरियामै रक्षा गर ताजा ताजा घटना भर्खरको यत्रो मान्छे रेस्क्यु भएछ यार है सला दसैँको बेला होट छुरियामा अहिले रक्षा गरेँ ल अब एक साइडमा रोक्छु केही रहन्छ यार पसल सल पानी तिर्खा लायो कति बजे 12:40 हिँडेको 2 घन्टा भयो ल हामी चुरिया कटेर धेरै अगाडि आयो 2 घन्टा भयो चिस छ एउटा दिन सो गाइस यो ठाउँ चाहिँ अम्लिसगन्ज भइहाल्यो पेट्रोलको भण्डार हो क्या यहाँ चाहिँ पेट्रोल बाहिरबाट ल्याएर सुरुमा यहीँ डिपोजिट हुन्छ सबै पेट्रोलहरू चाहिँ अब पत्ता त धेरै टाढा छैन नजिकै छ कस्तो सिधा बाटो भयो रामा खुदाइदिउँ न त केटा हो फाइनली भेट भयो निकुन्जलाई हेलो निकुन्ज कहिले आएको यार के छ सन्चै हो सो ह्याप्पी दसैँ केटा हो अब उता गएर कल गर्छु म सिउ सुन ल उतै काठमाडौँमा भेट्नु पर्छ है त ल भाइ भाइ लाग्यो है त थ्याङ्क यू है त निकुन्ज निकुन्ज हिरो अन्डा भर्छ अन्डा बाँकीमा टिभीएस छ फेरि ल भाइ भाइ